नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टिको प्रसंगबाट स्वास्थ्य निर्देशनालय गण्डकीले बिहिबार कास्कीको पोखरा महानगरका 20 जना सहित गण्डकी प्रदेशमा थप 51 जनामा कोरोना भाइरस देखिएको जनाएको छ। निर्देशनालयका अनुसार पोखरामा संक्रमण पुष्टि हुनेमा पश्चिमाञ्चल सामुदायिक अस्पताल पोखरामा कार्यरत पोखरा 15 की 23 वर्षीय स्टाफ नर्स, सोही अस्पतालमा उपचाररत पोखरा 32 का 50 वर्षीय पुरुष, पोखरा महानगरपालिका 19 का 22 वर्षीय प्रहरी, पोखरा 5 की 17 वर्षीय महिला र 45 वर्षीय पुरुष, पोखरा 17 का 61 वर्षीय पुरुष तथा पोखरा 8 का 9 वर्षका बालक सहित 6 पुरुष र 8 वर्षकी बालिका सहित 7 महिला रहेका छन्। त्यसैगरी बागलुङका 3 पालिकाका 3 महिला र 6 पुरुष, स्याङ्जा पुतली बजारका 5 महिला तथा 7 पुरुष, तनहु भिमादका 3 पुरुष र शुक्ला गण्डकीको 1 महिला, पर्वतका नेपाल प्रहरीमा कार्यरत 28 वर्षीय पुरुष, नवलपुरका 2 पालिकाका 2 र 4 वर्षका बालक तथा 3 महिलामा पनि कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। बागलुङ जिल्ला जमैनीका 51 वर्षीय संक्रमित महिला पोखराको फेवासिटी अस्पतालमा उपचाररत रहेको र अन्य विदेशबाट आएर क्वारेन्टिनमा रहेको उल्लेख गर्दै निर्देशनालयले अन्य जिल्लाका व्यक्तिमा कन्ट्र्याक्ट ट्रेसिङका आधारमा गरिएको परीक्षणमा नतिजा पोजिटिभ देखिएको जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2730 पुगेको छ। कोभिड-19बाट नेपालमा थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1 महिला र 4 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा मात्रै 1 महिला सहित 3 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भयो। काठमाडौँमा 55 वर्षीय महिला, 59 र 83 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यस्तै चितवनमा 62 वर्षीय पुरुष र कपिलवस्तुमा 29 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 317 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 50,000 नागेको छ भने आज थप 1246 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 50,465 पुगेको छ। आज 11,144 वटा पीसीआर परीक्षण भएको छ। काठमाडौँमा मात्रै आज 495, ललितपुरमा 43 र भक्तपुरमा 34 जनामा संक्रमण देखिएको छ। कर्णाली प्रदेशमा 272 र सुदूरपश्चिम प्रदेशमा 504 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1 मा 874, प्रदेश 2 मा 2145, बागमती प्रदेशमा 2457, गण्डकी प्रदेशमा 100, प्रदेश 5 मा 603, कर्णाली प्रदेशमा 90 जना, सुदूरपश्चिम प्रदेशमा 169 जना गरी जम्मा 6438 हुनुहुन्छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 14,448 जना रहेको छ। प्रदेश नम्बर 1 मा 472, प्रदेश नम्बर 2 मा 425, बागमती प्रदेशमा 4,539 र गण्डकी प्रदेशमा 753 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1045, कर्णाली प्रदेशमा 272 र सुदूरपश्चिम प्रदेशमा 504 जना गरी देशभरि संस्थागत आइसोलेसनमा 8,010 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 874, प्रदेश नम्बर 2 मा 2145, बागमती प्रदेशमा 2457 र गण्डकी प्रदेशमा 100 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 603, कर्णाली प्रदेशमा 90 र सुदूरपश्चिम प्रदेशमा 169 गरी देशभरि 6,438 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। आज आइसियूमा 165 जना, भेन्टिलेटरमा 21 जना संक्रमित उपचाररत रहेका छन्। वर्ल्ड सुसाइड प्रिभेन्सन डे हो र यो नारा चाहिँ वर्किङ टुगेदर टु प्रिभेन्ट सुसाइड भन्ने चाहिँ नारा रहेको छ।
मन्त्रालयले विदेशबाट आउने एक जिल्लाबाट अर्को जिल्लामा आवाज जावत गर्दा आफ्नै घर र खर्चमा 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने नियम बनाएको छ। 14 दिनमा कुनै लक्षण नदेखिएमा परीक्षणको आवश्यकता नपर्ने उहाँले बताउनुभयो। यस्तै विदेशबाट आउँदा 71 घण्टा अघि पीसीआर परीक्षण गरेको रिपोर्टलाई आधार मान्ने निर्णय पनि मन्त्रालयले गरेको छ। मन्त्रालयले पीसीआर रिपोर्ट नभई आपतकालीन शल्यक्रिया नगर्ने स्वास्थ्य संस्था र चिकित्सकहरूलाई कानून अनुसार कारबाही गर्ने चेतावनी पनि दिएको छ। को 74औं रिजनल कमिटी मिटिङ चाहिँ हामी अस्पताल आइसकेपछि उहाँहरूको अपरेसन गर्नुपर्ने अवस्था छ। इलेक्टिभ अपरेसन हो भने पीसीआर गरेर गर्नुभए हुन्छ र इमर्जेन्सी गर्नु पर्यो भने पीसीआर टेस्ट गर्न पठाएर त्यसपछि प्रिकसन लिएर रिपोर्ट नपर्खिकन इमर्जेन्सी अपरेसनहरू उपचारहरू गर्नुपर्ने भन्ने निर्देशिकामा पहिल्यै उल्लेख छ। पोखरामा पनि कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार सुरु गरिने भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले बिहिबार एक सूचना जारी गर्दै कोरोना संक्रमितहरूको प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गर्ने जनाएको हो। प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले विश्वव्यापी परीक्षणको रूपमा रहेको प्लाज्मा थेरापी प्रविधिको प्रतिष्ठानमा सुरुवात हुन गइरहेको बताउँदै कोरोनाबाट निसंक्रमित भएकाहरूलाई रक्तदान गर्न अनुरोध गर्नु भएको छ। कोभिड-19बाट निसंक्रमित भएकाहरूले आफ्नो रिपोर्ट नेगेटिभ आएको 2 हप्तामा रक्तदान गर्न सक्ने बताउँदै उहाँले सो कार्यमा सहयोग गर्न निसंक्रमितहरूलाई आग्रह गर्नुभयो। उहाँले रक्तदानले गम्भीर अवस्थाका बिरामीहरूलाई बचाउन सहयोग पुग्ने भन्दै रक्तदान गर्न इच्छुकहरूले प्रतिष्ठानभित्रको रक्त सञ्चार केन्द्रमा पुगेर रक्तदान गर्न सक्ने बताउनुभयो। गम्भीर प्रकृतिका कोरोना संक्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार गर्ने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणमा संलग्नलाई कडा कारबाही गर्ने कानूनको मस्यौदा 15 दिनभित्र ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। एसिड आक्रमणबाट पीडित सरकारवाला मन्त्रालयका मन्त्री तथा प्रतिनिधिहरूसँग आफै निवास बालुवाटारमा भएको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले आगामी 15 दिनभित्र एसिड आक्रमणमा संलग्नलाई कडा कारबाही गर्ने कानूनको मस्यौदा ल्याउने प्रतिबद्धता जनाउनु भएको हो। एसिड आक्रमण जस्तो जघन्य अपराधमा संलग्नलाई कारबाही गर्न अहिलेसम्म कडा कानून नभएको उल्लेख गर्दै उहाँले 15 दिनभित्र कानूनको मस्यौदा तयार हुने बताउनुभयो। कोरोना महामारीको कारण संसदबाट कानून ल्याउन समय लाग्ने भएकाले अध्यादेश मार्फत कानूनको मस्यौदा तयार गरिने उहाँको भनाइ छ। जसबाट अपूरणीय क्षति हुन्छ, जुन क्षतिको परिपूर्ति गर्न सकिँदैन भरण पोषण बेग्लै, त्यो क्षति पुरा नै हुन सक्दैन र त्यो अनुहार फिर्ता आउन सक्छ र त्यसका निम्ति तुरुन्तै काम निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेर भनेका छौँ। प्रधानमन्त्री ओलीले एसिड आक्रमणमा संलग्न व्यक्तिको सम्पत्ति रोका गरी उपचार र क्षतिपूर्ति भराउने व्यवस्था कानूनमा हुने बताउनुभयो। पीडितका लागि वास्तविक क्षतिपूर्ति भन्ने नभए पनि अपराधीबाट औषधिको व्यवस्था लामो समयसम्म गराउने, उपचारको प्रबन्ध मिलाउने गरी उसको सम्पत्ति रोका गरिन्छ। रोका गरिएको सम्पत्ति उपचारका लागि अपुग भए पनि तत्काल रोका गरी जफत गरिने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आक्रमणमा परेका पीडितलाई तत्काल अस्पताल पुर्याउन प्रबन्ध गर्दा असहयोग गर्नेलाई पनि कारबाहीको भागीदार बनाउने गरी कानूनमा व्यवस्था गरिने बताउनुभयो। उहाँले स्वास्थ्य उपचारका लागि त्रिभी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र कीर्तिपुर स्थित बोन अस्पताललाई डेडिकेटेड युनिट स्थापना गरिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले घटना घटेको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरकाको पढाइको खर्च तथा व्यवसाय तथा
रोजगारीको सम्पूर्ण जिम्मा सरकारले लिने घोषणा समेत गर्नु भएको छ। प्रधानमन्त्री ओलीले पीडितले आफूले रोजेकै विद्यालयमा अध्ययन गर्न सम्भव नभए पनि सरकारले राम्रो विद्यालयमा अध्ययनको व्यवस्था मिलाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले पढ्न उमेर नभएका वा इच्छा नभएकाहरूका लागि रोजगारी, व्यवसाय र जीविकाको प्रबन्ध पनि सरकारले गर्ने बताउनुभयो। रोजगारी गर्नका लागि दक्षता नभएकाहरूलाई तालिम दिएर दक्ष बनाइने उल्लेख गर्दै उहाँले आफ्नो व्यवसाय सञ्चालन गर्न चाहनेहरूका लागि सरकारले व्यावसायिक तालिम र सहुलियत ऋणको प्रबन्ध मिलाउने पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले अन्तर्क्रिया कार्यक्रममा घोषणा गरेका बाहेकको केही कार्यक्रम आगामी सोमबारसम्म मन्त्री परिषदबाट घोषणा हुने समेत बताउनु भएको छ। 36 वर्षको उमेर र उहाँ पिएचडी गर्नुभएपछि र डाक्टर स्वामी प्रपन्नाचार्य हुनुभयो र नेपालका ठुला विद्वानहरूमध्ये उहाँ एकजना ठुलो विद्वान हुनुहुन्थ्यो। अरू अमेरिकाले पनि पढ्न सकिन्छ, प्रगति गर्न सकिन्छ र जुनसुकै अमेरिकाले पनि पढ्न सकिन्छ। म अलिकति उमेर गएकाले, अलिकति बिचा पढाइ छोडेकाले पनि फेरि पढाइ चालु गर्दाखेरि हुन्छ। त्यसकारण त्यो कुरा र 12 जना एसिड पीडितहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले आफूले घोषणा गरेको कार्यक्रम कार्यान्वयनमा आए। भदौ 25 लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसको रूपमा मनाउने बताउनु भयो। सम्भव भए सेप्टेम्बर 10 लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने समेत उहाँले बताउनु भएको छ। बालुवाटारमा भएको भेटमा गृहमन्त्री रामबहादुर थापा, कानून मन्त्री शिवमाया तुम्बा हाम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थिति रहेको थियो। पोखरामा सेवाग्राहीबाट घुस लिँदै गर्दा खानेपानीको कर्मचारी रङ्गे हात पक्राउ परेका छन्। नेपाल खानेपानी संस्थान विद्यावासिनी पोखरामा प्रशासन सहायक पदमा कार्यरत कृष्ण हरि वाग्लेलाई बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले रङ्गे हात पक्राउ गरेको हो। सेवाग्राहीको घरको पानीको मिटर बिग्रेको र मिटर परिवर्तन गरे बापत 25,000 घुस मागेको उजुरी प्राप्त हुनासाथ टोली परिचालन गरी पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखराका सूचना अधिकृत मेघनाथ रिजालले पोखरा न्यूजलाई जानकारी दिनुभयो। सूचना अधिकृत रिजालका अनुसार वाग्लेलाई पोखरा बगर ट्याक्सी चोकको एक रेस्टुरेन्टबाट घुस लिँदै गरेको अवस्थामा रङ्गे हात पक्राउ गरिएको हो। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले असोज 1 गतेदेखि पोखरा लगायत देशैभर सवारी साधन सञ्चालनमा ल्याउने बताएको छ। कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले पोखरा न्यूजसँग कुरा गर्नुहुँदै असोज 1 गते विश्वकर्मा पूजाको दिन पारेर कम्पनी माताहतको सार्वजनिक यातायात सञ्चालन गर्ने बताउनुभयो। आफूहरूले सवारी सञ्चालन बारेमा सरकारलाई जानकारी गराउने बताउँदै अध्यक्ष केसीले सञ्चालनको लागि अनुमति नदिए पनि उक्त दिनबाट सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याएरै छाड्ने दाबी गर्नुभयो। हामीहरूले नेपाल सरकारले जारी गरेको कोभिड-19 सार्वजनिक यातायात सञ्चालन कार्यविधि निर्देशिकाभित्र रहेर उच्च सुरक्षा र सावधानी अपनाउँदै प्रति 2 सिटमा 1 जना राखेर 1 गतेबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सवारी साधन सञ्चालन गर्छौं उहाँले भन्नुभयो। सरकारले नदिए पनि भद्र अवज्ञा सहित सवारी सञ्चालन गर्छौं, गिरफ्तारी दिन पर्ने भए पनि गिरफ्तार दिन्छौं। अब हामी चाहिँ यो विश्वकर्मा पूजाको दिन हाम्रो जुन विश्वकर्मा बाबालाई हामीले चाहिँ मान्छौँ, यातायात फलामको काम गर्नेहरूले हामीले विश्वकर्मा पूजाको दिनलाई नै हामीले चाहिँ सोचेर र त्यो दिनबाट हामी सबै सवारी साधनहरू पृथ्वी राजमार्गले देशको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सवारी सञ्चालन गर्छौँ र त्यसको निम्ति नेपाल सरकारले कोभिड-19 सार्वजनिक यातायात व्यवस्थापन सञ्चालन कार्यविधि निर्देशिका एउटा चाहिँ जारी गरेको छ। त्यो निर्देशिकाभित्र रहेर उच्च सुरक्षा सावधानी अपनाउँदै प्रति 2 सिटमा 1 जना मान्छे राख्छौँ र
40 सिटको गाडीमा 20 जना बोक्छौँ, 20 सिटकोमा 10 जना बोक्छौँ र हामीले त्यसरी सञ्चालन गर्छौँ भनेर नेपाल सरकारसँग पटक पटक चाहिँ हामीले बात गऱ्यौँ। नेपाल सरकारले कुरा सुनेन, नसुनिसकेपछि हामी भद्र अवज्ञा सहितको हामी गिरफ्तार दिन परे पनि हामी गिरफ्तार दिने गरी हाम्रो पेसालाई चलायमान बनाउन चाहन्छौँ र हामी रोगबाट मर्ने भन्दा नि भोगबाट मर्ने कुरालाई चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ भन्ने कुरा नै अहिले हाम्रो मकसद हो। झण्डै 5 महिनादेखि यातायात व्यवसायहरू आफ्नो साधनहरू घरमै थन्काएर बस्दा समेत बैंक तथा वित्तीय संस्थाको ऋणको बारेमा, दैनिक सवारी चलाएर ज्यान पाल्ने मजदुरको बारेमा र गाडी चलाएर किस्ता तिर्ने तथा घर खर्च चलाएर स्वरोजगार व्यवसायहरूको बारेमा सरकारले कुनै पनि राहत दिने तथा चासो देखाउने कार्य नगरेकोले रोगबाट भन्दा भोकबाट मर्ने अवस्थाको अन्त्य गर्न सवारी चलाउने निर्णयमा व्यवसायहरू पुगेको उहाँले बताउनुभयो। नेपालमा करिब 4 लाख यातायात व्यवसायहरू छन्। ती 4 लाख व्यवसायले 12 लाख जनतालाई प्रत्यक्ष रोजगार दिएका छन् र 12 लाख मजदुरका घर परिवार गरी 40 देखि 42 लाख मानिस यातायातमा निर्भर छन् उहाँले भन्नुभयो। हामीले उहाँहरूलाई रोगले भन्दा पनि भोकले मर्न नदिनका लागि जुनसुकै हालतमा सवारी सञ्चालन गर्छौं। निजी सवारी साधनलाई थुनछेक बिना सुरक्षाका मापदण्ड नअपनाई 5-7 हजार चरको भाडा उठाएर यात्रु ओसार्ने दिने तर सुरक्षा अपनाएर सार्वजनिक सवारी साधन सञ्चालन गर्छौं भन्दा नदिएको भन्दै अध्यक्ष केसीले गुनासो समेत व्यक्त गर्नुभयो। हामी यातायात क्षेत्रमा लाग्ने करिब 4 लाख यातायात व्यवसायहरू छौँ। यी 4 लाख यातायात व्यवसायमा करिब 12 लाख प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गर्नुभएको छ र 12 लाखबाट 12 लाख जुन रोजगारी प्राप्त गर्नेको प्रति परिवारमा 3 जना 4 जना 5 जनाको दरले करिब 40-42 लाख मान्छेहरू चाहिँ आश्रित हुनुहुन्छ, जो नेपालको कुल जनसङ्ख्याको करिब झन्डै 16% जनसङ्ख्या चाहिँ हामी यातायात व्यवसायहरूकोबाट चाहिँ आश्रित छ। भनेपछि करिब 16% जनसङ्ख्या हामीले चाहिँ यातायात क्षेत्रबाट चाहिँ धानिएको अवस्थामा हामीले 16% जनसङ्ख्यालाई हामीले यी आम नागरिकहरूलाई एउटा पेटमा एक गाँस चाहिँ खानाका निम्ति चाहिँ रुनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्छ भन्ने नै हाम्रो मकसद हो। र 1 गतेबाट हामी जुनसुकै मूल्य चुकाएर पनि हामी आफ्ना सवारी साधन भद्र अवज्ञा सहित हामी उच्च सुरक्षा विधि अपनाएर हामी केटाकेटी खेल गर्दै छैनौँ, हामी चाहिँ जनताको जीवनयापनसँग चाहिँ खेलवाड गर्दै छैनौँ। हिजोका दिनहरूमा यातायात व्यवसायले खेलवाड गरे होलान्, तर अबको दिनमा भनेको एउटा व्यक्तिको जीवनसँग चाहिँ प्रत्यक्ष सरोकार भएको हुनाले हामीले त्यसलाई चाहिँ सुरक्षा सावधानी अपनाउँदै दुर्घटना रहित एउटा यात्राको वातावरण बनाउनका निम्ति आम उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामीले आफ्नो आँखा देख्दा देख्दै रातो प्लेटका सवारी साधनले चाहिँ यात्रुहरू बोक्ने, हामी चाहिँ लाठीले केराएर हेरेर बस्न सक्ने अवस्थामा अहिले कदापि पनि छैनौँ। त्यसले गर्दा राज्यसँग हाम्रो विनम्रतापूर्वक आग्रह के हो भने हामी पनि उच्च सुरक्षा सतर्कता अपनाएर सवारी सञ्चालन गर्छौँ। राज्यले अनुगमन गरोस्, नियमन गरोस्, त्यो राज्यको आफ्नो क्षेत्राधिकारभित्रको कुरा हो र यसलाई बिस्तारै चलायमान बनाएर बिस्तारै कोभिडसँग जुझ्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। सधैँ नेपाल जस्तो राज्यले निषेधाज्ञा बन्दको चाहिँ हामीले अन्त्य गर्नुपर्छ र यसलाई चाहिँ अहिले सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने मूलतः हाम्रो मान्यता नै त्यही हो। पोखरा सहित कास्की क्षेत्रमा विभिन्न यातायात कम्पनी मार्फत करिब 800 बस तथा माइक्रो बस सञ्चालन हुँदै आएका छन् भने पृथ्वी राजमार्ग बस व्यवसाय कम्पनीले देशभर 1400 सवारी सञ्चालन गर्दै आएको छ। यस क्षेत्रबाट पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीसँगै पोखरा यातायात प्राली, विन्ध्यवासिनी, बेगनास, स्थानीय श्रृङ्गा लगायतका बस सञ्चालक कम्पनीले सवारी साधन सञ्चालन गरिरहेका छन्। कास्कीमा पछिल्लो समय जारी भएको खुकुलो निषेधाज्ञाको अवधि भदौ 27 गते राति 12 बजे सकिने र 2 दिन अझै समय बाँकी रहेकोले अहिले यातायात सञ्चालन गर्ने वा नगर्ने बारे कुनै छलफल नभएको प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकालले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्न लागिएको बताउनु भएको छ। उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री र श्रम मन्त्रीको बीचमा भएको छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री ईश्वर पोखरेल बीचको उच्च स्तरीय परामर्शबाट अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्ने समझदारी भएको बताउनु भएको छ। पर्यटन मन्त्री भट्टराईले कोभिड संक्रमण कम भएका मुलुकबाट पीसीआर नेगेटिभ भएका व्यक्तिलाई ल्याउन एयरलाइन्सहरूबाट माग भए अनुसार
नियमित उडानको संख्या थप्ने समझदारी भएको बताउनुभयो। पीसीआर नेगेटिभ भएका यात्रु मात्र ल्याउने गरी नियमित उडान भएका मुलुकमा एयरलाइन्सले थप उडान माग गरेमा अथवा कुनै विदेशी कम्पनीले आफ्नै खर्चमा कामदारलाई नेपाल फर्काउन चाहेमा त्यसलाई प्राथमिकतामा राखेर उडान अनुमति प्रदान गरिने उहाँले बताउनु भएको छ। विदेशमा बेखर्ची भएर बस्नु परेका नेपालीहरूलाई भने श्रम कल्याणकारी कोषबाट उद्धार गर्न श्रम मन्त्रालय र सम्बन्धित देशको नियोगसँगको समन्वयमा उडानको व्यवस्था गरिने पनि मन्त्री भट्टराईले बताउनुभयो। कार्यान्वयन गर्ने भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसमा के भयो त भन्दा अब हामी चाहिँ विशेष गरी पीसीआर नेगेटिभ अनिवार्य छ विदेशबाट उडान गर्नेहरूको लागि। पीसीआर नेगेटिभ अनिवार्य भएका मानिसहरूले यहाँ होटल क्वारेन्टाइन पनि बस्नुपर्ने छैन, उहाँहरू घरमै जाने हो। त्यसो हुँदाखेरि पीसीआर नेगेटिभ रिपोर्टमा उडान गर्नेहरूको हकमा यो उडान सङ्ख्यामा अलिकति बढाउँ, त्यसमा धेरै लिमिट नगरौँ, उहाँहरूलाई आवश्यकता अनुसार उडान चाहिँ सङ्ख्या थपौँ भन्ने एउटा त्यो टुङ्गोमा हामी पुगेका छौँ। नियमित उडानको संख्या बढाउँदा एयरलाइन्सहरूबीच प्रतिस्पर्धा बढ्न गई भाडा दर घट्ने विश्वास समेत मन्त्री भट्टराईको रहेको छ। उहाँले अन्तर्राष्ट्रिय एयरलाइन्सका नीति नियमलाई समेत मान्नुपर्दा भाडा दर नियन्त्रण गर्न नसकेको बताउनुभयो। सरकारले अन्तर्राष्ट्रिय निकायलाई पत्र पठाएर सचेत गराउँदा दुई देश बीचमा भएको हवाई सम्झौताको विवरण पठाएर नेपालले किन पत्र पठायो भन्ने आशयको प्रतिक्रिया आएको समेत बताउनु भएको छ। आइटा लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले समेत त्यसमा आपत्ति जनाएको मन्त्री भट्टराईले बताउनुभयो। आज विश्व आत्महत्या रोकथाम दिवस नेपाल सहित विश्वभरि नै विविध कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनले आत्महत्या रोकथाममा सबैको सहकार्य भन्ने मूल नारा तय गरेको छ। नेपालमा पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र स्वास्थ्यसँग सम्बन्धित गैर सरकारी संस्थाहरूले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै यो दिवस मनाइरहेका छन्। कोरोना भाइरसका कारण मन्त्रालयले भर्चुअल माध्यमबाट जनचेतनामूलक कार्यक्रम गरिरहेको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो आँकडा अनुसार विश्वभरमा एक वर्षमा लगभग 8 लाख मानिस वा हरेक 40 सेकेन्डमा विश्वमा कतै कुनै एक मानिसको आत्महत्याको कारण ज्यान गइरहेको छ। इपिडियोमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले आत्महत्या रोक्नका लागि साताव्यापी जनचेतनामूलक कार्यक्रम गरिएको बताउनु भएको छ। मंगलबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको आत्महत्या रोक्नका लागि के गर्न सकिन्छ भनेर मनोचिकित्सकसँग छलफल समेत गर्नु भएको थियो। महाशाखाले आत्महत्या रोकथामका लागि नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा समेत गठन गरेको र आजैदेखि पाटन मानसिक अस्पताल र त्रिवी शिक्षण अस्पतालमा आत्महत्या रोकथाम हेल्पलाइन समेत सञ्चालन गर्न थालेको महाशाखा प्रमुख डाक्टर फणीन्द्र प्रसाद बरालले जानकारी दिनुभयो। नेपाल मनोचिकित्सक संघका केन्द्रीय महासचिव तथा नेपाल चिकित्सक संघ गण्डकी शाखाका वरिष्ठ उपाध्यक्ष डाक्टर राजन शर्माले आत्महत्याको दर घटाउन तथा आत्महत्या रोकथाम गर्नका लागि मानसिक अवस्था शान्त र स्थिर राख्नुपर्ने बताउनु भएको छ। निराशा र बेचैनी भएको अवस्थामा उचित परामर्श दिई आशावादी बनाउन सकिएको अवस्थामा साथै सफलताको सम्भावना बारेमा उत्प्रेरित गर्न सकेमा आत्महत्याको दर घट्न सक्ने उहाँले बताउनुभयो। के छ भने यो कोभिड-19 जुन अहिले महामारी संसारभरि नै फैलिएको छ, यो महामारीले अवश्य नै मानिसहरूमा एक प्रकारको डर, त्रास, नैराश्यता, उदासीनता र विभिन्न प्रकारका घरायसी समस्या, पारिवारिक समस्या, आर्थिक समस्याहरूले झेलेको अवस्था छ
र यो अवस्थामा जब मानिसहरूमा कुनै समाधानको उपायहरू निस्किँदैनन् र अन्तिम रोजाइको रूपमा मानिसहरूले आत्महत्यालाई आत्मसात गरेको धेरै अध्ययनहरूबाट चाहिँ देखा परेको छ र यो कोभिड-19 को यो कोभिड-19 को अवस्थामा अवश्य नै सुसाइडल रेट चाहिँ एकदमै बढेको चाहिँ अध्ययनहरूले देखाएको छ। अब नेपालमा यो सम्बन्धी डाटाहरू धेरै कम छन्, तर हामीले जुन के अरे अब अध्ययनहरू जुन अहिले भएकाहरूमा चाहिँ हेर्दाखेरि अहिले सर्दन नेपालमा 15 देखि 20 जना मानिसहरूले आत्महत्या गरेको चाहिँ भेटिन्छ। नेपालमा हरेक दिन कम्तीमा 20 जनाले आत्महत्याको प्रयास गर्ने गरेको बताउँदै उहाँले विभिन्न व्यक्तिगत समस्या, गरिबी, बेरोजगारी, पारिवारिक विमेल जस्ता घटनाहरूले गर्दा विश्वमा लाखौं मानिसले आत्महत्याको कोसिस गर्ने गरेको बताउनुभयो। हाल विश्वमा कोभिड-19 को विषम परिस्थितिले गर्दा आत्महत्याको दर पहिलेको तुलनामा 20% बढेको बताउँदै उहाँले आफू लगायत परिवारको सदस्यमा संक्रमित हुने र परिवारका सदस्य पनि मर्न सक्ने लगायतका भय त्रासले मानिसमा मानसिक स्वास्थ्य समस्या वृद्धि भएको बताउनु भएको छ। कोरोनाका कारण आय आर्जन हुन नसकेको कारण धेरैमा मानसिक स्वास्थ्य समस्या वृद्धि भएको बताउँदै यसमा कमी ल्याउनका लागि उत्प्रेरित गर्ने र शीघ्र रोजगारमा वृद्धि गर्नुपर्ने उहाँको तर्क छ। के छ भने जस्तै मैले भन्नुपर्दाखेरि सबभन्दा पहिला आत्महत्या किन गरिन्छ भन्ने कुरामा हामीले बुझ्न एकदमै आवश्यक छ। जस्तै अब अहिले कोभिड-19 को अवस्थामा विभिन्न मानिसहरू घरभित्रै बस्नुपर्ने अवस्था छ, बाहिर चाहेर पनि निस्किन सक्ने अवस्था छैन। एक प्रकारको डर त्रासहरू मानिसको मनमा भित्रभित्रै बल्झिराखेको छ र यस्तो अवस्थामा के छ भने आफ्नो जागिरहरू कतिको गुमेको छ, कतिको घर परिवारसँग टाढा भएर महिनौसम्म चाहिँ टाढा परिवारसँग रहेर बस्नुपर्ने अवस्था छ। यसले के गर्छ भने एक प्रकारको नैराश्यतालाई झन् बढ्न मद्दत गर्दछ र मुख्य अब स्टडिजहरूले के देखाउँछ भने आत्महत्याको मुख्य चाहिँ कारण के हो भनेदेखि एक प्रकारको मानसिक रोग, उदासीनता, डिप्रेसनबाट चाहिँ धेरै मानिसहरूले आत्महत्या गर्छन्, प्रयास गर्छन्, सफल हुन्छन् र साथसाथै अन्य मानसिक समस्याहरू जस्तै सिजोफ्रेनियाहरू भए होइन र अन्य विभिन्न समस्याहरूको कारणले मानिसहरू आत्महत्याको उसमा प्रयास गर्छन्, आत्महत्या रोज्छन् र त्यही कारणले पनि कोभिड-19 मा अब धेरै मानिसहरूमा यो समस्याहरू भइरहेको कारणले कोभिड-19 मा यसको रेट अवश्य पनि बढेको छ। मानिसका समस्याहरू, विभिन्न प्रकारका पीर चिन्ताहरू, आफ्ना समस्याहरू सबै मानिसको हुन्छ र कसलाई कस्तो समस्या उत्पन्न हुन्छ त्यो आफ्नो समस्यालाई हेर्न सक्ने अवस्थामा चाहिँ भर पर्छ। विकसित देशहरूमा पनि आत्महत्याको रेट त्यति नै छ जति हाम्रो नेपालमा भन्दा पनि अझै बढी भएका विकसित देशहरू पनि छन् र यसले दुखी, गरिबी, धनी, गरिब नभनिकन सबै मानिसहरूमा चाहिँ उत्तिकै आत्महत्याले चाहिँ प्रभाव पारेको छ। नेपालमा एक दिनमा करिब 16 देखि 18 जना मानिसको मृत्यु आत्महत्याको कारणले हुने गरेको छ। गत चैतदेखि साउनसम्म 2218 जनाले आत्महत्या गरेको तथ्याङ्क रहेको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। सुदूरपश्चिमका किसानहरू यति बेला धानखेतमा मल राख्न रासायनिक मल नपाएर समस्यामा परेका छन्। एकातिर कोभिड-19 संक्रमणको उच्च जोखिम छ भने अर्कोतिर बजारमा मल नपाउने अवस्था छ। संकटको बेलामा सहजै मल नपाउँदा किसानहरू झनै समस्यामा परेका छन्। मल नपाउँदा धान उत्पादन नै नहुने हो कि भन्ने चिन्ता किसानमा रहेको छ। धान बालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मर्कामा परेका हुन्। धानमा मल हाल्ने समय हुँदा मलको जोहो गर्न किसानहरूलाई यति बेला शास्ति छ। एकातिर कोरोना भाइरस संक्रमणको जोखिम, अर्कोतिर धानमा प्रयोग गर्न मल नपाउँदाको चिन्ताले किसानहरू जोखिम मोलेरै भए पनि मल खरिद गर्न भौतारिनुपर्ने बाध्यता रहेको छ। मल किन्न बिहानैदेखि स्थानीय सहकारी संस्था बाहिर दिनभर कुरेर बस्नुपर्ने दैनिकी नै बनेको छ। कोभिड-19 संक्रमणको दर दैनिक बढ्दै गएको अवस्थामा किसानहरूलाई आफ्नो स्वास्थ्यको भन्दा पनि मल नपाउने चिन्ताले सताएको छ। अब त्यो पनि भएन, अनि हाल्नु त हाल्नै पर्यो, बालबच्चा पाल्नु पर्यो,
अब भन्ने बेला अब कृषि प्रधान देश भनेर भन्छन्। अब कहाँको कृषि प्रधान देश? समयमा तपाईँको झन्डै यो साल लकडाउन भएर गाडी मोटर नचलेर डिजल त पाइयो, मल पाउँदै पाएन। प्रत्येक वर्ष तपाईँको कहिले डिजल नपाउने, कहिले युरिया डिएपी नपाउने। अहिले मल आपूर्ति गरिरहेका कुनै निकायमा मलको मौजात नै छैन। साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीका कार्यालय प्रमुख केशव प्रसाद पाण्डेले साल्ट ट्रेडिङले आपूर्तिको 30% जिम्मा पाए पनि अहिले धनगढी शाखामा मलको मौजात शून्य भएको बताउनुभयो। उहाँले वीरगञ्जमा 34,000 मेट्रिक टन युरिया आएको र त्यसमध्ये 10% 3,200 मेट्रिक टन सुदूरपश्चिम प्रदेशको लागि छुट्याइएको बताउनुभयो। अर्गामा यो चैत महिनामा नै आइसकेको हो, तर त्यो के भने कोभिडको कारणले गर्दाखेरि विभिन्न अब त्यहाँ समस्या भयो, के मजदुरमा पनि समस्या भयो, धेरै समस्याको कारणले गर्दाखेरि अहिले यो ढिलो भयो र अहिले चाहिँ जुन हामी कहाँ वीरगञ्जमा 32,000 मेट्रिक टन युरिया अहिले आइरहेछ, त्यसको चाहिँ 10% अर्थात् 3200 मेट्रिक टन चाहिँ सुदूरपश्चिम प्रदेशलाई छुट्याइएको छ। मल आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाएको छ, तर यो कम्पनीको धनगढी शाखामा अहिले मलको मौजात शून्य छ, जसका कारण पनि किसानहरूले मल पाउन सकेका छैनन्। यसरी किसानहरूले समयमै मल र बिउ नपाउने समय नयाँ होइन, यो समस्या हरेक वर्ष देखिँदै आएको छ। सरकारले समयमै आपूर्ति व्यवस्थालाई सहज बनाउन ध्यान नदिँदा किसानहरू कोभिड-19 संक्रमणको जोखिम मोलेरै मलको खोजी गर्न बाध्य भएका छन्। युरियाहरू केही मात्रामा आउन सकेका थिएन, तर अहिले पनि मलहरू आइराखेको छ होइन, किसानले लिइराखेका छन्। जहाँसम्म लाग्छ अहिले धानमा सबै चाहिँ अब हामी जुनसुकै ठाउँबाट पनि किसानले सहज रूपमा मलहरू पाउन् भन्ने उसमा केही जस्तै मानव पारिबाट ल्याएर पनि किसानहरूले मलहरू पूर्ति गरेका छन् होइन। धान पाक्न लाग्यो धानमा हाल्ने त होइन, अब जो आएको मल छ त्यो चाहिँ गहुँ सिजनको लागि धेरै किसानहरू राखिसके होइन। त्यो अनुसार अब जस्तै मानव कृषि सामग्रीमा पनि मल आयो भने मलाई लाग्छ अब आउने सिजनमा मलहरू अभाव हुँदैन र त्यो अनुसार जस्तै मानव यदि कदापि अभाव भयो भने प्रदेश सरकारले हामीले जस्तै मानव बिना अनुदानको मलहरू जुन छ नि त, अब त्यो मल पनि किसानले रुचाइराखेका छन्, गरिराखेका छन्। त्यसमा चाहिँ केही सब्सिडीहरू केही अनुदान दिने भनेर प्रदेश सरकारले हामी बजेटको व्यवस्था गरेका छौँ। पोखरा न्युजमा पालो अन्तर्राष्ट्रिय समाचारको। भारत कोरोना भाइरसको नयाँ एपिसेन्टर बन्दै गएको छ। भारतमा पछिल्लो 24 घण्टामा 95,000 भन्दा धेरै कोरोना भाइरसका संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिन 95,735 जनामा संक्रमण देखिएको हो। भारतमा एकै दिन संक्रमण पुष्टि हुनेको यो संख्या अहिलेसम्मकै सर्वाधिक हो। कोभिड-19 संक्रमणका कारण भारतमा पछिल्लो 24 घण्टामा 1,172 जनाको ज्यान गएको छ। भारतमा कोरोना संक्रमितको कुल संख्या 44,65,000 पुगेको छ। विश्वभर भने कोरोना संक्रमणको कारण हालसम्म 9 लाख भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। युरोपियन राष्ट्रमा यति बेला खेलाडी बजारले फुटबल तरङ्गित बनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा विश्व स्वास्थ्य संगठनको मापदण्डलाई अपनाउँदै फुटबल गतिविधि फर्किएका छन्। केहीले नयाँ सिजन सुरु गरिसकेका छन् भने केहीले तयारीलाई तीव्रता दिइरहेका छन्। तर नेपालमा भने अझै अनिश्चित छ। सरकारले जारी गरेको निर्देशनका कारण फुटबल भर्चुअलमा खुम्चिँदै गएको छ। एसियाली राष्ट्रमा महामारीको प्रकोप नदेखिएको भए यति बेला राष्ट्रिय टोलीले कतार विश्वकप छनौटका लागि अभ्यासलाई तीव्रता दिइरहेका हुन्थे। अभ्यास थाल्न नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले काठमाडौँ उपत्यका र उपत्यका भन्दा बाहिर गएका खेलाडीलाई भेला पनि पारेको थियो। तर विश्वकप छनौट खेल स्थगित भएपछि काठमाडौँ आएका खेलाडी निराश हुँदै घर फर्किएका छन्। फुटबलमा फर्किन आतुर भएका खेलाडी फिटनेसको विषयमा चिन्तित
देखिएका थिए। अहिले अन्यलको अवस्थामा प्रदेशका प्रशिक्षकहरूबीच अनलाइन मिटिङ गरिरहेको र जिल्लाका पदाधिकारीहरूसँग पनि छलफलको क्रममा रहेको इन्फा अध्यक्ष कर्म छिरिङ शेर्पाले बताउनुभयो। छलफलपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्णय हुने उहाँको भनाइ छ। प्रदेश स्तरीय कोचहरूको चाहिँ जुम मार्फत अनलाइन मिटिङहरू गरेर एउटा हामी छलफल गरिरहेछौँ। त्यस्तै अब जिल्ला फुटबल सङ्घसँग पनि हामीले छलफलको क्रमहरू अगाडि बढाइरहेछौँ। अहिले हिजो अस्ति हामी 1 नम्बर प्रदेश सकाएछौँ, आज 2 नम्बर प्रदेशको खेलाडी फुटबलमा फर्किन आतुर भए जस्तै एन्फा पनि गतिविधि सुचारू गर्न आतुर नै छ। तर सरकारले लगाएको अंकुश र महामारीले गर्दा अन्यल देखिएको छ। एन्फाले सरकारबाट अनुमति पाए डब्ल्युएचओ र फिफा गाइडलाइनलाई पूरा गर्दै फर्किन सकिने अध्यक्ष शेर्पाले बताउनुभयो। ट्रेनिङको कार्यक्रमहरू सञ्चालन गर्ने भनेर चाहिँ हामी लागेछौँ। यदि चाहिँ भौतिक रूपमा चाहिँ असम्भव भएको खण्डमा अब चाहिँ अनलाइनबाट भए पनि वर्कआउटहरू दिएर डेली वर्कआउटहरू दिएर खेलाडीहरूसँग चाहिँ ब्रिफिङ लिने, यताउता जुन किसिमको अनलाइनबाट चाहिँ ट्रेनिङहरू जुन भर्चुअल ट्रेनिङहरू भए पनि सुरु गर्ने भनेर चाहिँ हामी त्यसको चाहिँ तयारी गर्दैछौँ। युरोपमा कोरोना कहरकै बीच फुटबल सहित खेलकुद गतिविधि सञ्चालनमा आइसक्दा छिमेकी देशहरूमा समेत डब्ल्युएचओको प्रोटोकल अनुसार खेलकुद गतिविधि अगाडि बढ्न खोज्दैछन्। तर नेपालमा भने खेलाडी घरेलु अभ्यासमा सीमित भएका छन्। अब पालो मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेश 5 का 1 वा 2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशभर सामान्य बदली रही मेघगर्जन सहित केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको हो। गण्डकी प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।